Haha guys, this is my fucking blog, honey. I am going to Chitwan, motherfucker. I am fucking going to Chitwan. It is fucking Bharatpur. I am in a plane, Exinma. I ride. I fly. I'm gonna fuck your mama, bitches. Yeah, vlog time. This is my Pulhau ride. This vlog time, guys. See ya. So, म एयरपोर्ट आइपुग्न आँटेको छु एन्ड यु क्यान सी मैले मास्क र चस्मा लगाएको छु, म फेस सिल्ड पनि किन्न आँटेको छु र मेरो ब्यागमा 18 सेनिटाइजर छन्। सो या यु हेभ टु बी सेफ वाइल ट्राभलिङ। या डिस्टर्ब गरिदिन्छु म अहिले चाहिँ होइन, विल बी किप अपडेटिङ यु एज सुन एज पोसिबल। म भर्सकै प्लेनबाट टन्नै भिडियोहरू खिच्न खोज्छु किनकि मेरो आमाले अहिलेसम्म चढेको छैन, हेर्न मन लाग्छ नि त उसलाई पनि। अलराइट गाइस, हा हा गाइस, हा फकिङ हा हा फकिङ गाइस। सो अब हामी प्लेन बोर्ड गर्न आँटेका छौँ होइन, कत्रो इच्छा छ, कत्रो आश थियो कि लाइक अब बाले ट्रेन ल्याउनुहुन्छ, ट्रेन चढेर चिकन जाउँला भनेर होइन। हेर्नुहोस् न, दुर्भाग्य प्लेन चढ्नु परिरहेछ। दिस फकिङ एयरप्लेन होइन, हवाई जहाज पनि भन्छ यसलाई, त्यसको विमान भन्छ। इन केस यु डिड नो, आई एम गोइङ टु बोर्ड दिस एन्ड किप मी सेफ गाइज। हेसट्याग बन भयाज, हेसट्याग लभ मी तुरन्त आइला पनि, हेसट्याग सेफ गर दिस, I love you mom, in case something happens to me, please don't forget, my name is Pranesh Gautam, and this is me speaking, thank you, I love you mama, ha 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 guys, ha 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 guys, hami yahan aipugyam Bharatpur ma chhau, hami Pujan ji ko janmasthal ho ra basasthan dekhi Vishal Gautam ko janmasthal ho ra basasthan ma hami aipugeka chhau, this is Bharatpur fucking airport, एन्ड आई एम फकिङ वाकिङ। अब म बाली जाँदैछु, आज बालीमा गएर पढिहाल्नुपर्छ हामीहरू होइन, अनि त्यस विशाल कहिले आउँछ होला, म विशाल लास्ट मिस गर्न थालिसकेँ होइन। यहाँ अब जस होरहरू कहाँ कहाँ पाउँछ विशाललाई सबै थाहा हुन्छ नि त होला भन्ने आश गर्छु म। पूजन दाई पनि थाहा होला अब होरहरूको बारेमा त होइन हल्का, तर सिन्स तपाईँहरूलाई थाहा नै छ म होरहरू बिना बाँच्नै सक्दिनँ होइन। जस आइ एम सो एक्साइटेड द्याट पूजन दाई इज गन मिट सम होर्स एन्ड लाइक लेट मी मिट सम होर्स एन्ड वी क्यान हेभ सम होरी फन यु नो, like very wholesome fun, you know, so that it's actually very wholesome. So aba mama aundai huncha na, mama le hamlai lina aunu huncha ani despachi mama le lina aaye pani hami bagaicha chai pugchum ani bagaicha ma hami tyas ramailo garchum. Yo aba tapai haru tarpiraunu bhasa hola ma kasto dekhirachu bhanne thaha paunu ko lagi, tara ma yaha double mask ani chasma ani mask laera basachu haina. So yeah, aile chai disturb fucking fucking guys. सो गाइज, मामा पनि आउनु भएन है, पुजन दाईले पनि छोडिदिनु भयो, त्यहाँ यस्ता खातेसँग हिँडेको थाहा पाएँ भने म चाहिँ भोलिबाट चितवनै आउन दिँदैन भनेर होइन। त्यही भएर अब म हिँड्दै गइरहेको छु, अब हर्कोपुर यहाँबाट कति 8-10 किलोमिटर होला। यहाँ एउटा ऱ्यान्डम मान्छेलाई हामी सोध्न चाहन्छु, दाई दाई यो हर्कोपुर यहाँबाट कति टाढा हो? आधी घन्टा लाग्ने भयो मलाई, पुजन दाईले पनि छोडिदिइसक्यो मलाई होइन। पुजन दाईले यस्ता खातेको सङ्गतमा हिँड्न थाल्यो भने फेरि चितवनमा म भोलिदेखि आउन दिँदैनन् भन्न थाल्यो। त्यही भएर मैले अब पुजन दाई जाठो त्यस्ता खातेहरू किन चाहे रामदेव जस्तो देखिएर के चाहिँ फाइदा पाएको छ र अहिलेसम्म होइन, केटीहरूले सेक्स त गर्न मान्दैन, भालुहरू त डराउँछु उहाँदेखि होइन, अब के कुरा हेर्नु म। त्यही भएर अब जस यस्तै छ जिन्दगी, अब हिँड्दै पुग्नु पऱ्यो होइन। भन्न एकजना जस मान्छेले चाहिँ भनिदिनु भयो कति टाइम लाग्ने रहेछ भनेर, उहाँ चाहिँ धेरै सज्जन मान्छे हुँदो रहेछ, जस उहाँ मसँगै हिँड्न पनि खोज्दै हुनुहुन्छ, तर जस खातेहरूसँग त हिँड्ने बानी छैन नि त मेरो। त्यही भएर जस अब पुग्छु म, उता पुगेपछि चाहिँ भन्छु है म तपाईँलाई। कहाँ पुगेर फक फक गाइज, म त लास्ट सायद को हराइसक्यो यार, कहाँ पुगेँ कहाँ पुगेँ। बगैँचा भनेर निस्केँ है भरतपुरमा, मामा लिन आएन, त्यसपछि त फक कहाँ पुगेँ कहाँ पुगेँ गाइज, म कहाँ छु यार प्लिज फक, कसैले भन्दैन यार फेरि बाटो अनि कोही छैन, म लास्ट डर लैछ यार गाइज फक, मलाई केही भयो भने प्लिज म नबिर्सिनु होला ल फक। भुत सुत त छैन, भुत त छैन नि, आई विल डिस्टर्ब न, आई होप आई विल फाइन्ड समथिङ, हा फकिङ।
फकिङ हा गाइस, म त हराए जस्तो स्यार फक। म त यहाँ कहाँबाट जङ्गलमा आइपुगेँ, मेरो लुगाहरू मैले सबै थोक फ्यालिसकेँ, अझै पनि म मेरो ठाउँमा कहाँ हो बिहार भने बगैँचा एडभेन्चर रिसोर्ट खोजेर हिँडेको, म जङ्गल जङ्गल पसिरहेको छु। फक, म कस्तो फक, म हराइसकेँ गाइस, प्लिज मलाई गेटवेल सुन भनिदिनुहोस्। फक यार, यहाँ कहाँ के हो छ यार, यहाँ त्यहाँ केही कराइरह, त्यहाँ केही छ हो। को छ? मसँग बन्दुक छ। त्यहाँबाट कहाँबाट आवाज आइरहेछ? फक माछ, फक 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 म्यान, अघिदेखि के आवाज आइरहेको थियो? फक मामु प्लिज, मलाई मामु प्लिज, मलाई केही भयो। फक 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 गाइस, त्यो के थियो? यो त जङ्गलमा पुग्छ जस्तो छ, जङ्गलमा पुग्छ। म सुतिन्छु, सुतेको बेला मुखले लाँदैन भन्छ, सुतिन्छु गाइस। गुड नाइट। हा फकिङ फकिङ हा हा भाइ, ओ भाइ, कहाँ सुतिरह्यो यो बाटोमा? कहाँबाट आएको? फक, म काठमाडौँबाट आएको। किन बाटोमा चाहिँ सुतिरहेको? खोइ दाइ, हराएँ म, यो कहाँबाट जङ्गलमा आइपुगेँ म? यताउ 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 कहाँ बाटो सुधेर जुन? म त अनि हराएँ नि त दाइ, कहाँबाट बाटो खोज्दै आएको होइन? अनि त्यसपछि जस बगैँचा एडभेन्चर रिसोर्ट भन्ने एउटा ठाउँ छ भनेर मैले सुनेको थिएँ होइन, त्यहाँ आउँछु भनेर आएको थिएँ। फक, नजिकै थियो नि, अनि लाइक फोन सोन गर्नु पर्थ्यो कि त? ए फक, त्यो गुगल म्याप्समा भएको फोनमा। फक, मेरो बुद्धि नै छैन नि त दाइ, मेरो आमाले मेरो सबजनाले त्यही नै भन्छ, मेरो बुद्धि छैन भनेर। त्यही नै रहेछ। फक, तपाईँको नाम के हो सर? गुड सर, मेरो सुनिल प्रजापति। फक सुनिलज्यू, चितवनको यो नवलपरासीको? हामी अहिले नवलपुरको, अब नवलपरासी नै भनौँ न, नवलपरासी नै छौँ। फक, तपाईँ त देउता हुनुहुँदोरहेछ सुनिलज्यू, मलाई धेरै नै त्यस्तो भन्छ, तपाईँ हेर्दा पनि त्यस्तै नै देखिनुहुन्छ। सो गाइज, म अब चाहिँ डिस्टर्ब गरिदिन्छु, उहाँले सुनिल प्रजापतिज्यूले हामीलाई सुत्ने ठाउँ दिइरहनु भएको छ। फक, सो गाइज, हामी बल्ल सुत्ने ठाउँ चाहिँ हामीले पाइसकेका छौँ होइन, त्यही भएर हामी अब हामी चाबी कुरा डिस्टर्ब गरिदिन सक्छौँ हामी होइन। अब सुनिल प्रजापतिज्यूलाई ठुलो साउट आउट, प्लिज सुनिल प्रजापतिज्यू, तपाईँ आउनुहोस् आफ्नो फ्यानहरूलाई केही भनिदिनुहोस्। नवलपरासीमा सुनिलज्यू बाहेक अरू कोही पनि मेरो देउता नै समान हुनुहुँदो रहेछ। सो म डिस्टर्ब गरिदिन्छु, अब भोलि नै भेटौँला हामी। हा फक फकिङ, पुजन दाई, तपाईँ कसरी यहाँ? सुनिल प्रजापतिज्यू कहाँ जानुभयो हिजोको? सुनिल प्रजापतिज्यू हुनुहुन्न। हा फकिङ हा हा गाइज, यहाँ मैले पुजन दाई अचानक भेटेँ, मलाई हिजो सुनिल प्रजापतिज्यूले आएर यहाँ सुताइदिनु भएको थियो, मलाई याद पनि छैन के भएको थियो, म हराइरहेको थिएँ, भूत पनि भेटेको थिएँ मैले हिजो राति, भाले पनि छ यहाँ। सो फाइनली म चाहिँ बगैँचा एडभेन्चर रिसोर्टमा आइपुगेको रहेछु, यसलाई बगैँचा पनि भनिन्छ मायाले। सो यहाँ यो बिल्डिङ पनि छ, राति म यहीँ सुतेँ।
सुनिल प्रजापतिज्यूले सुताइदिनु, यो गाइजहरूको अफिस पनि हो अरे, अनि यहाँ पनि सुत्न चाहिँ मिल्छ। पहिला खैरेहरू आएर सुतेको थियो यहाँ रातभरि, के गर्छ मलाई याद पनि छैन, थाहा पनि छैन। बोलाउँदा पनि बोलाउँदैन मलाई, लोभीहरू एक्लै एक्लै खाएर बस्ने पुती। सो गाइज, म चाहिँ थ्याङ्कफुली आई एम सेफ एन्ड ब्याक टु वेयर आई बिलोङ, बगैँचा एडभेन्चर रिजोर्ट बगैँचा। इट्स वान अफ द मोस्ट ब्युटिफुल प्लेस आई हेभ बिन इन चितवन, नवलपरासी, चितवनभरिकै ठाउँहरूमा मलाई अति नै मनपर्छ। त्यहाँ इनफ्याक्ट ब्याङ्केट हल डिजाइन भइरहेछ एउटा, त्यो ब्याङ्केट चाहिँ मेरो अफिस राम्रो माटोले डिजाइन गरिरहेको हो। त्यो ब्याङ्केट अन्डर कन्स्ट्रक्सन छ, अलमोस्ट कम्प्लिट हुन लागेको छ। त्यसपछि यो एरियामा रेस्टुरेन्ट बन्छदेखि त्यहाँ हेऱ्यो, त्यतातिर एकोमोडेसन्सहरू बन्छ, यस्तै यस्तै मिठो मिठो एकोमोडेसन्स, योभन्दा राम्रो राम्रो एकोमोडेसन्सहरू बन्छ उता। सो अब फाडी गर्ने, अब के गर्ने, वेलकम टु चितवन गाइस, हाहा फकिङ हाहा गर्ने, अब विशाल गौतमलाई भेट्ने, अनि त्यसपछि अब घुम्ने होला नि, होइन। सो गाइज, कि फकिङ है, अब म जान्छु ल, अब आई हेभ टु गो, मुखसुख धुनुपर्छ, अब यसो हल्का फडी पनि गर्नु पऱ्यो, होइन। हिजो कत्रो इच्छा फडी गर्ने, केही फडी गर्नु पाएन, होइन, आज फडी गर्नुपर्छ, होइन। सो हा कि फकिङ हा गाइज हा।